यस विचार गोष्ठीका प्रमुख अतिथि नेपाल मजदुर सङ्घ पार्टीका केन्द्रीय अध्यक्ष कमरेड रोहितज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव माननीय सांसद कमरेड प्रेम सुवालज्यू, मञ्चमा आसीन कमरेडहरू र सम्पूर्ण उपस्थित कमरेडहरूलाई नेपाल मजदुर किसान पार्टी अक्टोबर जिल्ला समितिको तर्फबाट हार्दिक अभिवादन गर्दछु। सर्वप्रथम म अतिथि प्रमुख अतिथि र अन्य कमरेडहरूलाई नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्लाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित कमरेडहरू, नेपाल मजदुर किसान पार्टी स्थापना भएको 44 वर्ष पुरा भई 45 वर्षमा प्रवेश गर्यो। माघ 10 गते नेमकिपाको 45 स्थापना दिवस हो। दर्शन सिद्धान्त र कार्यक्रमको आधारमा राजनीतिक दल स्थापना र सञ्चालन हुन्छ। श्रद्धेय अध्यक्ष नारायणमान विजिक्षे रोहितको नेतृत्वमा 2031 साल माघ 10 गते मार्क्सवाद लेनिनवाद र मार्क्सिज्म विचारधारा अनुसार नेपाल मजदुर किसान पार्टी स्थापना भएको हो। अध्यक्ष विजुले नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका खोटा विचारहरूको खण्डन पुस्तकमा किसान आन्दोलनलाई जोड दिने, सामन्तवादको अन्त्यसँगै राजतन्त्रको निर्मूल गर्ने, संसदीय चुनावको क्रान्तिकारी उपयोग गरी जनताको सेवा गर्ने, भारतीय एकाधिकार पुँजी र विस्तारवादको विरोध गरी देशको सार्वभौमिकता र स्वाधीनताको रक्षा गर्ने, सङ्घ अमेरिकी साम्राज्यवाद र रुसी सामाजिक साम्राज्यवादको विरोधमा सङ्घर्ष गर्ने आदि विषयलाई आधार बनाउनु भएको छ। हरेक वर्ष पार्टी स्थापना दिवसलाई पार्टी, जनवर्गीय र पेसागर सङ्गठनहरूले विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउँदै आएका छन्। यस वर्ष पनि पार्टी समितिहरू, जनवर्गीय र पेसागर सङ्गठनहरूले सभा, प्रवचन, प्रशिक्षण, अन्तर्क्रिया, खेलकुद तथा सांस्कृतिक लगायतका कार्यक्रमहरू गरेर मनाइरहेका छन्। नेपाल मजदुर किसान पार्टीलाई आजको स्थितिसम्म यही पुराउन पार्टीका धेरै नेता कार्यकर्ताहरूले दुःख, कष्ट र हन्डर खानुभयो। धेरै कार्यकर्ताहरूले आफ्नो अमूल्य युवा जीवन पार्टीमा खर्चिनुभयो। कयौँ कार्यकर्ताहरूले भूमिगत, जेल र प्रवासको कठोर जीवन बिताउनुभयो। पद र पैसाको कुनै लोभ नगरी, व्यक्तिगत सुखलाई कुनै प्रभाव नगरी समाजमा आमूल परिवर्तन गर्ने एक मात्रै उद्देश्यले पार्टी जीवनलाई सर्वस्व ठान्ने ती महान क्रान्तिकारी योद्धाहरूलाई हृदयदेखि सम्मान गर्दछु। मानिसले सधैँ उत्तिकै योगदान गर्न सक्दैन। पार्टी कार्यकर्ताहरू पनि त्यसबाट अलग हुन सक्दैनन्। पार्टीमा हिजो जति सक्रिय कतिपय हाम्रा कामरेडहरू पारिवारिक कारण पार्टी अनुशासन पालना गर्न नसकेर वा व्यापार व्यवसायको कारण पार्टी जीवनलाई निरन्तरता दिन नसकेर निष्क्रिय भएका पनि छन्। पार्टीलाई सङ्कट परेको बेला आफ्नो ज्यानलाई समेत प्रवाह नगरी पार्टी नेतृत्व र सङ्गठनलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने ती कमरेडहरूलाई पनि पार्टी स्थापना दिवसको अवसरमा उच्च सम्मान प्रकट गर्नै पर्छ। समाजमा रहेका सबै व्यक्तिगत जीवन हुन्छ। व्यक्तिगत जीवनभन्दा माथि उठी समाज र देशलाई प्रधान मानेर काम गर्नेहरू थोरै हुन्छ। तिनै थोरै मानिसहरूले नै समाज परिवर्तनको नेतृत्व गर्छन्। संसारको इतिहास यसरी नै अगाडि बढेको छ। नेपाल मजदुर किसान पार्टीका कतिपय अग्रज नेता कार्यकर्ताहरू
तिनै उच्च कोटीका कमरेडहरू हुनुहुन्छ जसले पञ्चायती कारणात्रीबाट नेपाली समाजलाई मुक्त गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभयो र कामदार वर्गको स्वर्ग समाजवादको नयाँ बिहानी ल्याउन निरन्तर खट्नुभयो। ती नेता र कार्यकर्ताहरू हाम्रा आदर्श हुनुहुन्छ। जहाँ जहाँ जनता हुन्छन् त्यहाँ त्यहाँ गएर जनताको सेवा गर्नुपर्छ, पार्टी नेतृत्वले कार्यकर्ताहरूलाई सिकाएको पनि यही हो। पञ्चायती निरङ्कुश व्यवस्थाको बेला पञ्चायती निर्वाचनमा भाग लिएर पञ्चायती विरोध गर्नु कम चुनौतीपूर्ण थिएन। प्रतिक्रियावादी सङ्घ संस्थामा गएर जनताको सेवा गर्ने नीति अनुसार कयौँ पार्टी कार्यकर्ताहरूले आफ्नो स्थायी जागिर छोडेर निर्वाचनमा भाग लिनुभयो। गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत र राष्ट्रिय पञ्चायतसम्म गएर जनताको सेवा गर्ने पार्टी नीतिलाई इमान्दारीपूर्वक पालना गर्नुभयो। त्यस क्रममा चुनावमा जितेर व्यक्तिगत फाइदा लिनेहरू पनि नभएका होइनन्। पार्टीलाई धोका दिने, विश्वासघात गर्ने, व्यक्तिगत फाइदाको निम्ति विरोधीसित मिल्ने विश्वासघातीहरूलाई पार्टीले समय समयमा डुडमा परेको झिङ्गादै फालेको इतिहास पनि ताजै छ। नेपालको कम्युनिस्ट आन्दोलनमा प्रतिक्रियावादी संस्थाभित्र गएर जनताको सेवा गर्ने र क्रान्तिको लागि उपयोग गर्ने नीतिलाई व्यवहारमा लागू गर्ने नेपाल मजदुर सङ्घ पार्टी नै पहिलो पार्टी हो। पार्टीको तत्कालीन कार्यक्रम जनताको प्रजातन्त्र हो। जनताको प्रजातन्त्रमा मजदुर किसानको नेतृत्वमा प्रगतिशील बुद्धिजीवी र राष्ट्रिय पुँजीपति वर्गको प्रतिनिधि सहितको राज्य व्यवस्था हुनेछ। यो राज्य व्यवस्थाले उत्पादनका मुख्य मुख्य साधन र सेवालाई सामाजिकीकरण गर्ने, समाजवाद हुँदै साम्यवादमा पुग्ने पार्टीको दीर्घकालीन उद्देश्य हो। समाजवादी व्यवस्थामा योग्यता अनुसारको काम र काम अनुसारको ज्याला, उत्पादनका मुख्य मुख्य साधन र सेवा पूर्ण रूपले सामाजिकीकरण हुनेछ। सारा जनतालाई समाजकै निम्ति समर्पित गर्ने नयाँ मानिसको निर्माण नै समाजवादको आदर्श चित्र हो। योग्यता अनुसारको काम र आवश्यकता अनुसार पाउने मानिसले मानिसलाई शोषण गर्न नगर्ने, वर्गविहीन र राज्यविहीन, मजदुर र किसानको भेद हट्ने, गाउँ र सहरको भेद हट्ने, शारीरिक र मानसिक श्रमको भेद हट्ने, युद्ध र अशान्ति नहुने सभ्य र सुसंस्कृत समाज नै साम्यवादी समाज हुनेछ। नेपाल मजदुर किसान पार्टीले पञ्चायती चुनावलाई उपयोग गरेको बेला पञ्चायतवादी र राजावादीको आरोप खेप्नु पर्यो भने 46 सालको आन्दोलनपछि संसदीय चुनावमा भाग लिँदा संसदवादीको आरोप खेप्नु परेको थियो। समाजवादी क्रान्तिको लागि पुँजीवादी निर्वाचनहरूलाई पनि उपयोग गर्नु आवश्यकता मात्रै होइन, अपरिहार्य रहेको विश्व कम्युनिस्ट आन्दोलनले दिएको शिक्षा हो। पुँजीवादी निर्वाचनमा भाग लिनुको अर्थ त्यसबाट आर्थिक फाइदा वा सुविधा लिनको लागि होइन, समाजवादी क्रान्तिको वातावरण बनाउन सहयोग पुर्याउन मात्रै हो। पञ्चायतभित्र गएर पञ्चायती व्यवस्थाकै विरोध गर्ने नेपाल मजदुर किसान पार्टीलाई पूर्णत समाप्त पार्न तत्कालीन पञ्चहरूले 2045 सालमा राज्य स्तरबाट षड्यन्त्र रचे। भक्तपुर काण्डको नाउँमा चिनिएको त्यस षड्यन्त्रमा नेमकीपाका अध्यक्ष कमरेड नारायण मान, विजित्रे रोहित लगायत 67 जना नेता कार्यकर्ताहरूलाई ज्यानमुद्दामा फसाइयो। संयोगलाई सुरक्षा कानुन अन्तर्गत ठुनामा राखियो भने नेमकीपाका हजारौँ कार्यकर्तालाई दुःख दियो। यसले पञ्चायती व्यवस्थाको अन्त्य हुनुमा भक्तपुर काण्ड पनि एउटा उदाहरण बोल्यो, कारण बोल्यो। 46 सालको प्रजातान्त्रिक आन्दोलनमा पनि नेमकीपाको महत्त्वपूर्ण भूमिका रह्यो। 2046 सालपछिका संसदीय निर्वाचनहरूमा भाग लिएर
देवकीपाले संसदमा देश र जनताको पक्षमा आवाज उठायो। तत्कालीन सरकारले पेश गरेको सांसदहरूलाई पेन्सन दिने विधेयक र भारतीय नागरिकहरूलाई नागरिकता दिने उद्देश्यले ल्याएको नागरिकता विधेयकको देवकीपाले सशक्त विरोध गरेको थियो। साथै राष्ट्रघाती महाकाली सन्धिको विरोधमा भक्तपुरदेखि काठमाडौँसम्म विशाल जुलुस प्रदर्शन समेत गरेको थियो। देश र जनताको हितमा उपभोक्ता हित संरक्षण विधेयक, कला संस्कृति संरक्षण विधेयक प्रस्तुत गरेर देवकीपाले महत्त्वपूर्ण योगदान गरियो। प्रतिगमन विरोधी आन्दोलन सशक्त रूपमा अगाडि बढिरहेको बेला एमाले प्रतिगमन आडास छियो भने राजाको सरकारमा सामेल हुन पुग्दा आन्दोलन कमजोर हुन पुगेको थियो। प्रतिगमनको अन्त्य संसदको पुनस्थापनाबाट मात्रै हुन सक्छ भने संसद पुनस्थापनाका माग गर्ने पहिलो पार्टी देवकीपा थियो। आन्दोलन कमजोर हुँदै गएपछि देवकीपाले 2062 साल पुस 26 गते भक्तपुरदेखि काठमाडौँसम्म विशाल र्यालीको आयोजना गरी आन्दोलनलाई ऊर्जा प्रदान गरेको थियो। अन्तत संसद पुनस्थापना सँगै प्रतिगमनको अन्त्य भयो र देशमा गणतन्त्र आयो। प्रतिगमन विरोधी आन्दोलनमा पनि नेपाल मजदुर किसान पार्टीको महत्त्वपूर्ण भूमिका रह्यो। त्यस बेला देवकीपाले स्थानीय निकायको पुनस्थापना गर्न जोरदार माग गरेको थियो। त्यसबारे शासक दलहरूले ध्यान दिएका भए नेपाली जनताले अहिलेको जस्तो दुःख भोग्नु पर्ने थिएन। 7 वर्ष लगाएर जनताका प्रतिनिधिहरूले 72 असोज 3 गते संविधान जारी गरे। भारतले आफ्नो अनुकूल नभएको भन्ने असोज 6 गतेदेखि नेपालमा नाकाबन्दी लगायो। त्यसको विरोधमा पार्टी, जनवर्गीय र पेसागर संगठनहरूले प्रदर्शन सहित दूतावासमा पुगेर विरोध पत्र बुझाए। भारतीय नाकाबन्दीको विरोधमा संसदमा छलफल गर्न पाउनुपर्ने माग गर्दै 2072 पुस 1 गते देवकीपाका सांसदहरूले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभयो। जनताको विरोधले गर्दा अन्तत नाकाबन्दी फिर्ता गर्न बाध्य भयो। समाजवाद उन्मुख संविधान निर्माणमा सङ्घर्षरत देवकीपाले संसदमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरी देश र जनताको सेवामा समर्पित पार्टीको रूपमा पहिचान स्थापित गरेको छ। त्यसलाई अझ अगाडि बढाउने जिम्मेवारी नयाँ पुस्ताको काँधमा आएको छ। देवकीपाले देवकीपाको 45 स्थापना दिवसको अवसरमा पार्टीका तमाम कार्यकर्ता तथा शुभ चिन्तकहरूलाई हार्दिक बधाई तथा शुभकामनाका साथ अन्त्यमा पुनः प्रमुख अतिथि र उपस्थित सम्पूर्ण कमरेडहरूलाई न्यानो स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।